नमस्कार, म एनपीआर टेक्नोलोजी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई फ्लटरमा हेलो वर्ल्ड कसरी प्रिन्ट गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि म एउटा फोल्डर बनाउँछु यहाँ। फ्लटर एक्जाम्पल भनेर यहाँ भित्र गएर मैले अब यो फ्लटर एक्जाम्पलको उसमा मैले क्रिएट गर्नुपर्छ। सुरु मैले सीएमडी खोल्छु। सीएमडी खोल्नलाई ए खोल्नु गर्नलाई यहाँ क्रिएट सीएमडी गर्नुस्। सीएमडी गरिसकेपछि फ्लटर डक्टर भनेर हान्नुभयो भने तपाईको रेडी छ कि छैन, काम गरिराखेको छ कि छैन भन्ने कुराहरु त्यहाँबाट देखिन्छ। ओके, हामीसँग फ्लटर रेडी छ, काम गरिराखेको छ भन्ने कुरा छ। त्यसपछि फ्लटर एप क्रिएट गर्नको लागि एउटा ट्याग हाल्नु पर्ने हुन्छ। कोड क्रिएट फ्लटर नाम हेलो प्रिन्ट हेलो भनेर ओके डन। क्रिएट भएपछि प्रिन्ट हेलो सीओडी कोड स्पेस डट गर्नुभयो भने अब यहाँ हाम्रो भिजुअल स्टुडियो कोड खुल्छ है त। तपाईको पनि यस्तो मेसेज आएको छ भने टिक गरेर ओके आई एम ट्रस्ट फोल्डर भन्नुस्। दिस प्रोजेक्ट भनेर काम गर्नुपर्ने भनेको यहाँ एलआईबी भित्र हुन्छ। यसमा मेन भन्ने छ, त्यो मेन भित्र गएर हामीले काम गर्नुपर्ने हुन्छ। सुरुदेखि कोडिङ गर्छौं जस कारण हामीले सबै कुराहरु थाहा पाऊँ भनेर इम्पोर्ट main.dart भन्ने छ यहाँ। इन्टर void main कर्ली ब्राकेटबाट हाम्रो स्टार्ट हुने भयो। void मान्छेको हामीले मटेरियल एप भन्ने जुन प्याकेज हामीले इनपुट गरेका छौं त्यो मटेरियललाई हामीले रन गर्छौं यहाँ। रन एपमा के हुन्छ मटेरियल एप भन्ने हुन्छ। त्यो मटेरियल एप राख्छौं। होममा आउँछ स्क्याफोल्ड भित्र हुन्छ त हाम्रो एप बार। एप बार नै हुन्छ। अब यो भित्र हाम्रो टाइटल आउँछ। टाइटल इक्वल टु टेस्ट। के टाइटल राख्ने भन्ने कुरा यहाँ आउने भयो। टाइटलमा राखौं हामी प्रिन्ट हेलो वर्ल्ड। यो हाम्रो के भयो त हामीले गर्न खोजेको एप्लिकेसनको टाइटल भयो। अब यति गरिसकेपछि हाम्रो एप बार क्लोज हुन्छ। हामीले स्क्याफोल्ड भित्र गएर काम गर्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर बडी क्रिएट गर्छौं जुन कुरा हामीलाई डिस्प्लेमा शो गर्नु छ। बडी भित्र कोलम अब कोलम भित्र हुन्छ हाम्रो कोलम भित्र चिल्ड्रेन भन्ने हुन्छ। साइज बक्समा मैले हाइट राख्छु। हाइट मैले 10 राख्छु। अब हाइट 10 राखिसकेपछि अब हामीले प्रिन्ट गर्न खोजेको कुराहरु त्यहाँ राख्नु पर्ने हुन्छ। टेस्ट भन्ने
टेक्स्टमा हामी के राख्छौँ त डाटा प्रिन्ट हेलो सरी हेलो होल भनेर यसरी राख्छौँ। यति राखिसकेपछि हामीले गर्न खोजेको के हुन्छ पुरा हुन्छ। यसपछि हामीले रन गर्छौँ। रन कुन डिभाइसमा गर्ने भन्ने हुन्छ। तपाईँको डिभाइस त्यहाँ एड छैन भने मैले अहिले क्रोममा गर्ने भनेर गरेँ। त्यसपछि रन स्टार्ट डिबगिङ। अब यहाँ लन्चिङ भइरहेछ। फर्स्ट टाइम प्रोग्राम रन गर्दा अलिकति टाइम लिन्छ, नआत्तिनु होला। अब हामीले प्रिन्ट गर्न खोजेको हेलो प्रिन्ट भन्ने हाम्रो चाहिँ यहाँ छ जुन टाइटल, त्यो टाइटल आएको हो। तर हामीले प्रिन्ट गर्न खोजेको कुराहरू यहाँ आइराखेको छ। जस्तो अब मलाई यो हेलो प्रिन्टलाई ठुलो अक्षर बनाउनु पर्यो, अक्षरको फन्ट बदल्नु पर्यो, त्यसको कलर बदल्नु पर्यो भने के गर्ने भन्नेतर्फ जान्छौँ अब हामी। त्यसको लागि हामीले यहाँनिर थियो हेलो होल, त्यसमा कमा। अब हामीले एउटा स्टाइल भन्ने स्टाइल, त्यसको पनि अब टेस्ट स्टाइल। टेस्ट स्टाइलमा अब हामीले के गर्ने हो त फन्ट साइज चेक गर्ने। फन्ट साइज भन्ने हुन्छ 25 को हाम्रो फन्ट साइज हुने भयो। कलर, फन्टको कलर कस्तो हो नि, कलरको लागि कलर्स डट सपोज रेड हो नि, रेड कलर भन्यौँ हामीले। तपाईहरुले हेलो वर्ड लेख्ने ठाउँमा अब तपाईको नाम लेख्न चाहनुभयो भने के गर्नुहुन्छ, यहाँ हेलो वर्ड लेखेको ठाउँमा वेलकम टु एनटीआर टेक्नोलोजी युट्युब च्यानल संक्षिप्तमा दिइराख्नु। अब यसलाई तपाई सेभ गर्नुहोस्। कन्ट्रोल प्लस एस गरिदिनु भयो भने तपाईको अटोमेटिक अब तपाईको एप फेरि यहाँ रन हुन्छ। हेलो वेलकम टु एनटीआर टेक्नोलोजी युट्युब च्यानल भनेर यसरी तपाईले साधारणतया हेलो प्रिन्ट अथवा आफ्नो नाम अथवा आफ्नो युट्युबको नेम अथवा वेलकम यसरी गर्न सक्नुहुन्छ। धन्यवाद।